वास्तवमा यो यो व्यावसायिक हिसाबले अन्तर्क्रिया गर्न खोजिएको कार्यक्रम होइन। यो रैथाने भनेर जुन किसिमको अभियान चाहिँ तिलक सरको नेतृत्वमा यो अभियान सञ्चालन भयो, यो विशुद्ध व्यावसायिक मात्र होइन, यो चाहिँ सेवा प्रवाह हो जस्तो लाग्यो। यो एकदमै यस्तो टिम बन्नु भएछ, मैले नजिकबाट केही साथीहरूलाई चिन्छु, मैले उहाँहरूको प्यासन नै के थियो भन्दामाखेरि वास्तवमा कृषि, यो पर्यटन र रैथाने सिपहरूलाई, रैथाने चाहिँ यो नलेजहरूलाई र चाहिँ रैथाने उत्पादनहरूको संरक्षण गर्नुपर्छ भन्ने साँच्चिकै भित्रैबाट चाहना राख्ने साथीहरूको यो टिम चाहिँ बनेको रहेछ। यसमा थुलुङकोशी गाउँपालिका पनि साझेदार बन्न पाउँदा हामीलाई निकै नै खुसी लागेको छ। वास्तवमा हामी म आफै म दोस्रो चोटि निर्वाचित चाहिँ हो, म 33 वर्षको उमेरमा पहिलोचोटि निर्वाचित भएको थिएँ। पछिल्लो चोटि यो देश किन बनेन, यहाँ असाध्यै बढी फ्रस्ट्रेसन चाहिँ सबैतिर चाहिँ देखिन्छ। अहिले हामी सोसियल मिडियाहरूको एक्सेसमा सबै छौँ, फोनमा कृपया कुरा नगरिदिनु होला, एकछिन कुरा सुन्नु होला साथीहरू। हामी सोसियल मिडियाको एक्सेसमा सबै छौँ, अहिले यहाँ हामी फेसबुक हेर्छौँ, ट्विटर हेर्छौँ, अर्को सबै चाहिँ हेर्छौँ। हेर्दामाखेरि सोसियल मिडियामा हामी युवाहरूलाई चाहिँ क्रिमिनल नै बनाएको हो कि सोसियल मिडियाले जस्तो लाग्छ। यो सकारात्मक कुरा, उन्नतिको कुरा, प्रगतिको कुराहरू कतै पनि देख्न पाइन्न। अझ हामी पोलिटिक्स गर्ने पोलिटिसियन्सहरूलाई त यति धेरै पीडा छ, अहिले कुनै केही काम गर्नु पर्यो भने भ्रष्टाचारी, फटा, चोर चाहिँ अनेक भनेर चाहिँ गाली मात्र गरेको अवस्था छ। एकातिर युवाहरू केही गर्न सक्ने सोच भएका मान्छेहरूलाई चाहिँ राजनीतिबाट बाहिरै राख्ने एउटा संस्कारको विकास पनि विस्तार जबरजस्त भइराखेको छ भने अर्कोतिर नेपालमा केही पनि छैन। अघि उहाँ सरले चाहिँ पूर्व सचिवज्यूले पनि भन्नुभयो, अब चाहिँ पाउने खराब रुपियाँ पैसा त औपचारिक रूपबाट बाहिर गयो, यो अनौपचारिक रूपमा अझ त्योभन्दा बढी गएको छ। त्यसो हेर्दामाखेरि त लगभग 2 खरब पैसा चाहिँ उच्च शिक्षाको नाममा बाहिर गएको हामीले प्रश्नै थाहा पाउँछौँ भनिसकेपछि, के यो नेपालमा केही पनि छैन? अब सकियो त सबै, अब हामी सबै नै सकिएकै हौँ, अथवा अब हाम्रो अस्तित्व नै निमिट्यान्न भएको भन्ने खालको कुराहरू पनि बहस गर्न सकिएला। तर हामी के चाहन्छौँ भन्दाखेरि हामी उल्टो हिँडेर चाहिँ यो दुःख पाएको हो जस्तो लाग्छ मलाई। उल्टो भन्नाले अघि पनि विज्ञ साथीहरूको प्रेजेन्टेसन हामीले सुन्यौँ, के भन्नु के हो भन्दाखेरि हामीसँग प्राचीन कालदेखि जुन सभ्यता थियो, जुन नलेज थियो, जुन टेक्नोलोजी थियो, जुन विधि थियो, त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि नजरअन्दाज गर्यौँ। उत्तर आधुनिकताको नाममा हाम्रा ती सबैभन्दा ठुला सम्पत्तिहरूको चाहिँ हामी आफैले नाश गर्दै गयौँ। आज सबै मान्छे, मैले एउटा डक्टर साहबले भनेको कुरा सुन्दै थिएँ, एउटा बिरामीको उद्देश्य भनेको चाहिँ म कसरी निको हुने भन्ने मात्र हुन्छ। तपाईँ हाम्रो उद्देश्य त थुप्रै छ, सपनाहरू थुप्रै छ, हामीले आयातित अझ विषादीले भरिएका चाहिँ सबै चिजहरू खाएर हामी आफै चाहिँ असाध्यै अस्वस्थ, मानसिक रूपमा पनि अस्वस्थ भयौँ, शारीरिक मात्र होइन। त्यो हिसाबले अब कहीँबाट हामीले कतैबाट हिजो कहीँबाट मिस्टेक भए तापनि कहाँबाट हामीले गल्ती गरेका थियौँ त्यहीँबाट अब हामीले आफ्नो करेक्सन गर्नुको विकल्प नै छैन। त्यसको पहिलो काम चाहिँ हामीले वास्तवमा यो रैथाने हाम्रो चाहिँ यो कृषि संरक्षण गर्ने, रैथाने हाम्रो सिपहरूको फेरि प्रयोग गर्ने, हिजोको हाम्रो सभ्यताहरू खोज्दै जाने र अब ब्याक टु भिलेज हुने, हामी अब प्रकृतिमै फेरि फर्किने हो भने मात्र हाम्रो अस्तित्व बचाउन सक्छौँ। त्यो हिसाबले यो टिमसँग हामीले सहयोग समन्वय गर्न चाहिँ खोजेका हौँ। थुलुङदुकोशी गाउँपालिका 22,000 जनसङ्ख्या भएको गाउँपालिका हो, अधिकांश हाम्रो सोलुखुम्बु जिल्ला भए तापनि दुधकोशी र सोलु खोलाको करिडोरमा पर्दछ यो हाम्रो पालिका। त्यो हिसाबले गहुँ, मकै, कोदो, फापर, आलु असाध्यै राम्रो फल्छ। मैले त सुनेको छु अब इन्डियाले गहुँ र मकै चाहिँ चामलहरू चाहिँ अब बन्द गर्दैछ अरे, नेपाल लगायत अन्य देशमा पठाउँदैन अरे। त्यसको मतलब अब खाद्य सङ्कट हिजो कर्णालीमा थियो, अब हाम्रोतिर पनि आइपुग्छ होला। त्यसको लागि अब हामीले पूर्व तयारी गर्नुपर्छ, यो अवसर पनि हो भन्ने लाग्छ। कृषि प्रधान देश भन्छौँ हामी, तर हाम्रो राष्ट्रिय जिडिपीमा हाम्रो कन्ट्रिब्युसन कृषिको कति हो त?
अशाब्दी थोरै नै छ, त्यसको मतलब फेरि व्यावसायिक पनि हुनै छ फेरि। त्यसको मतलब मैले के भने भन्दामा खेरि, हाम्रो डाक्टर योगेन्द्र कार्की मेरै पालिकाको वडा नम्बर एकको चाहिँ हुनुहुन्छ, उहाँ सचिव हुँदामा खेरि मैले के प्रस्ताव गरेको थिएँ भन्दामा खेरि, यदि प्रिमियम मूल्य राज्यले नतोक्दिने हो भने अर्ग्यानिक उत्पादन सँग इन्डियाबाट आयात गरिएको उत्पादनको प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब किसानलाई काम गर त भन्ने, किसानलाई फल बाँझो नराख पनि भन्ने, तर किसानले यो एक मुरी धान उत्पादन गर्नको लागि भोलि एक मुरी धान बेच्दामा खेरि पनि त्यो उत्पादनको मूल्य नपाउने परिस्थितिबाट त किसान मुक्त हुनु पर्यो नि त। त्यो भएको हुनाले राज्यले के गर्न सक्छ त? राज्यको पुनर्संरचना भइसकेपछि अहिले तिन तहको सरकार हामी छौँ, स्थानीय सरकार हामी तल जनतासँगै छौँ, जनता हाँस्दा हामी पनि हाँस्छौँ स्वाभाविक रूपमा, जनता किसान रुँदामा खेरि हामी पनि रुनुपर्छ। त्यो भएको हुनाले कम्तीमा राज्यकै तल तहबाट सब्सिडाइज केमा सब्सिड हामीले चाहिँ बुझिदिन सक्छौँ त भनेर धेरै छलफल पनि भयो कि त प्रिमियम मूल्य तोक्नु पऱ्यो। हामीले फलाएका आलु आज चाहिँ कम्तीमा 300 रुपियाँ चाहिँ पाथी अथवा चाहिँ 150 रुपियाँ किलो हो भने मात्र हामी हाम्रा किसानले बाँच्न सक्ने अथवा किसान चाहिँ बाँच्ने परिस्थिति हुन्छ भनिसकेपछि विभिन्न कामहरू अब गर्नुपर्छ, राज्यले गर्नै पर्छ, राज्यले किसान बचाउनुपर्छ पहिले, त्यसको लागि चाहिँ पोलिसी त्यही हिसाबले ल्याउनुपर्छ। हामीसँग स्रोत थोरै छ। त्यो भएको हुनाले थुरुङ्गुत्कुसी गाउँपालिका एउटा रिसर्च गयो, सिम्पली एउटा मात्र उदाहरण दिउँ तपाईँलाई, समयको हामीसँग सीमा छ, त्यो हिसाबले खाने तेल मात्र थुलुङ्गुत्कोसी गाउँपालिकाले वर्षमा 12 करोडको खाने ताल चाहिँ उपभोग गर्दो रहेछ, 12 करोड। जबकि आज हेल्थको इस्युजहरू छ, खाने तेलकै कारणले गर्दा 50%भन्दा बढी मान्छे चाहिँ रोगी हुने चाहिँ हामीलाई डाटाहरू आइराखेको छ। त्यो हिसाबले हाम्रो थुलुङ्गुत्कोसी गाउँपालिकाले के अभियान सुरु गरेको छ भने, कम्तीमा आफूले खाने तेल चाहिँ तपाईँ आफै उत्पादन गर्नुहोस्, तोरी छर्नुहोस्, सर्स्युँ छर्नुहोस्, अरू अरू फिलङ्गी भन्छन् स्थानीय रूपमा हामी, अरू भटमासहरू के हुन्छ, तेल जन्यहरू तपाईँहरू आफै गर्नुहोस्। बाहिरबाट केही समय यो वर्ष मात्र थुलुङ्गुत्कोसी गाउँपालिकाले तेल आयात गर्न दिन्छ, अर्को वर्षदेखि स्ट्रिक्टली हामी तेल हामी प्रतिस्थापन गर्दैछौँ। त्यसको लागि अहिले खाने तेल उत्पादन गर्ने तोरी जन्य चाहिँ उहरूको लागि हामीले अनुदानको कार्यक्रमहरू कार्यपालिकाबाट गाउँपालिकाबाट निर्णय र चाहिँ धमाधम हामीले चाहिँ प्रत्येक घरमा, अघि जसरी चाहिँ रुवान्डाको कुरा भइराखेको थियो त्यस्तै हामीले पनि आफ्नो करेसा बारीमा कम्तीमा तोरी लप् भनेर त्यो अभियान सुरु गरेका छौँ। सुरु गरौँ, केही न केही आफ्नो ठाउँबाट सुरु गरौँ, सानो गरौँ तर सुरु अवश्य गरौँ भन्ने अभियान हामीले सुरु गरेका छौँ। आज 753 स्थानीय सरकारहरू सक्षम हुने हो भने होला, गाउँपालिका सानो होला, बजेट पनि सानो होला, तर मर्यादा क्रममा यो संविधानले दिएको चाहिँ सम्पूर्ण अथोरिटीको हिसाबमा चाहिँ महानगरपालिकासँग बराबर नै हो। त्यो हिसाबले 753 स्थानीय सरकार जागरुक हुने हो र यो अभियानलाई सँगै लिएर जाने हो भने, यो रैथाने अभियानलाई सँगै लिएर जाने हो भने पक्कै पनि हामीले भने जस्तो सबै बिग्रिसकेको छैन, हामी जहाँ छौँ त्यहीबाट पनि यो देशलाई फेरि सुधार्न सक्छौँ। यो तर सुरु चाहिँ अहिले गर्नुपर्छ भनेर प्रारम्भिक रूपमा आज हामीले थुलुङ्गुत्कोसी स्थानीय सरकार र यो रैथानेको टिमसँग समन्वय गरेका छौँ। आज कृषि एम्बुलेन्स हामीले किनेका छौँ गाउँपालिकाले, कृषि एम्बुलेन्सबाट कम्तीमा निशुल्क किसानका उत्पादनलाई बजारसम्म पुर्याउँ भने त्यो जुन चाहिँ ढुवानीमा लाग्ने चाहिँ मूल्य किसानले खेतबारीमा पाए भने त्यो अवश्य राम्रो हुन्छ भन्ने हिसाबले त्यो कार्यक्रम हामीले चाहिँ लागू गरेका हौँ। अघि मैले भने सब्सिडाइज लोन चाहिँ गर्नुपर्छ भनेर लक्ष्मी ब्याङ्कसँग हामीले नेपालमै पहिलोचोटि चाहिँ एमओयु गर्ने पालिका मै हो, हाम्रै हो, मेरो पहिलो कार्यकालमा 5 वर्ष भयो हामीले एमओयु गरेका थियौँ। 9 वडामा 10-10 जना चाहिँ अगुवा किसानलाई चाहिँ कम्तीमा पैसा लगानी गर 3-4% भनेर यहाँ सिइओ साहबसँग बसेर चाहिँ हामीले एमओयु गऱ्यौँ। अन्तिममा 5 वर्षमा 3 जनालाई मात्र लोन दिएछ। अनि के हो त समस्या भनिसकेपछि त उसले त कोल्याटर खोज्छ, उसले त टाई सुट लगाएको, उसको चाहिँ पे ब्याक ग्यारेन्टी भएको चाहिँ उसको चाहिँ ऊ इन्कम स्रोतहरू खोज्दो रहेछ भनिसकेपछि यो बैङ्कबाट यो अहिलेका चाहिँ आधुनिक बैङ्कहरू जुन चाहिँ हिजो साउ महाजनको चाहिँ एउटा अवतार हुन् तीबाट किसानलाई हामीले गर्न नसक्ने रहेछ भनेर चाहिँ मैले त्यो त्यति बेला निष्कर्ष निकालेँ। र मैले के निष्कर्ष निकालेँ भन्दामा खेरि किसानले उत्पादन मात्र गर्ने हो,
किसानले भनेको फलाउने मात्र हो, किसानले बजार पनि खोज्नु पर्यो, किसानले चाहिँ ऋण पनि खोज्नु पर्यो भने अनि किसानले उत्पादन गर्न सक्दैन। कम्तीमा बजार र ऋणको व्यवस्थापन र आधुनिक प्रविधिको चाहिँ व्यवस्था सरकारले गर्ने हो भने हामीले पनि विश्व बजारमा अथवा नेपालकै आन्तरिक बजारमा पनि प्रतिस्पर्धी कृषि चाहिँ बनाउन सक्छौँ भन्ने मेरो सोच हो। यो छ वर्षको मेरो अनुभव हो, स्थानीय सरकार र किसान सङ्घको सङ्गतबाट मेरो अनुभव त्यो हो। त्यो हिसाबले हामी सबैले पोलिसी मेकिङ प्रोसेसमा पनि हामी सबै छौँ, हामी सबैले एकजुट लागेर यो विषयलाई चाहिँ बाहिर ल्याउनुपर्छ र आफ्नो ठाउँबाट पहल गरियो भने पक्कै पनि यो लागू हुन्छ भन्ने कुरा राख्न चाहेँ। र अन्त्यमा